ओके सो फ्रेन्ड्स भर्खर स्क्रिनमा देख्नुभएको जस्तो भिडियो तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। यो अहिलेको टिकटकको ट्रेन्डिङ एउटा न्यू ट्रेन्डिङ सङ रहेको छ हैन। अब यसमा कसरी भिडियो एडिटिङ गर्ने भनेर आजको भिडियोमा म तपाईलाई बताउँछु। यसको लागि तपाईहरुलाई चाहिँ क्यापकट भन्ने एप चाहिन्छ। त्यो चाहिँ जुन चाहिँ तपाईले प्ले स्टोरमा सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ। सो डाउनलोड गर्नु होला। अब हामी के गर्छौं, पहिला क्यापकट भन्ने एपलाई हामीले ओपन गर्छौं। त्यसपछि हामीले यहाँ माथिपट्टि न्यू प्रोजेक्ट भन्ने अप्सनमा गएर हामी क्लिक गर्छौं र हाम्रो फोटो चाहिँ सेलेक्ट गर्छौं। फोटो तपाईले 8 वटा फोटो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ म 8 वटा फोटो चाहिँ सेलेक्ट गर्छु है। सबैभन्दा अगाडि 1 2 3 ओके सो फ्रेन्ड्स मैले 8 वटा फोटो सेलेक्ट गरिसकेको छु। त्यसपछि चाहिँ तपाईले यहाँ मुनिपट्टि स्क्रोल गर्नुहुन्छ भने यहाँ फर्मेट भन्ने एउटा अप्सन देख्नुहुन्छ। तपाईले यो फर्मेट भन्ने अप्सन यसमा क्लिक गर्नु होला र यो 9:16 भन्ने फर्मेट रहेको छ। यसलाई तपाईले क्लिक गर्नु होला। ल क्लिक गरिसकेपछि चाहिँ यो फोटोहरुलाई चाहिँ यसरी ड्र्याग गरेर मिलाउनु होला ताकि फोटो चाहिँ फुल साइजमा होस्। जुन चाहिँ फोटो पनि जुनसुकै फोटो होस् हैन। सो म चाहिँ सबलाई मिलाउँछु पहिला। ओके 8 वटा फोटो मिलाइसकेपछि हामी यो लास्टको जुन लोगो रहेको छ यसलाई चाहिँ हामी हटाइदिन्छौँ र अब हामी टाइमिङ सेटअप गर्छौँ। फर्स्ट फोटोको टाइमिङ चाहिँ हाम्रो 1.8 सेकेन्ड हुनेछ हैन। हामी 1.8 सेकेन्डमा राख्छौँ फर्स्ट फोटोलाई चाहिँ हामीले। त्यसपछि हामी सेकेन्ड फोटोलाई चाहिँ हामीले 2 सेकेन्डमा राख्छौँ। 2 सेकेन्ड हामीले ठ्याक्कै 2 सेकेन्डमा राख्छौँ। अनि त्यसपछि हाम्रो थर्ड फोटोलाई चाहिँ हामी 1.8 सेकेन्ड राख्छौँ हैन। सो 1.8 मा गएको छौं। अब त्यसपछि हाम्रो फोर्थ फोटोलाई हामी 1.9 सेकेन्ड राख्छौं। हामी 1.9 सेकेन्ड। अनि त्यसपछि हाम्रो फिफ्थ फोटोलाई चाहिँ हामी 2 सेकेन्ड राख्छौं हामी। ओके 2 सेकेन्ड राखिसकेपछि हाम्रो सिक्स्थ फोटोलाई चाहिँ हामी 1.8 सेकेन्ड राख्छौं हामी। 1.8 सेकेन्ड है त। अब त्यसपछिको हाम्रो सेभेन्थ फोटोलाई चाहिँ हामी 2 सेकेन्ड राख्छौं। हामी 2 सेकेन्ड राख्छौं र हाम्रो लास्ट फोटोलाई चाहिँ हामी 1.3 सेकेन्ड राख्छौं है। 1.3 सेकेन्ड। ओके 1.3 सेकेन्ड राखिसकेपछि अब हाम्रो टाइमिङ सेटअप भइसकेको छ। अब हामी के गर्छौं भन्दाखेरि हामी इफेक्ट दिन्छौं यसलाई हैन। सो फर्स्ट फोटोलाई हामी इफेक्ट के दिन्छौं भन्दाखेरि यहाँ इफेक्ट भन्न गइरहेको छु सरी। हामी एनिमेसन दिन्छौं। एनिमेसन भन्ने अप्सन रहेको छ। यसलाई हामी सिम्पली क्लिक गर्छौं र यो कम्बो भन्ने अप्सनमा जान्छौं। फर्स्ट फोटोलाई कम्बोमा गइसकेपछि चाहिँ हामी यो वेभ एन्ड स्लाइड भन्ने यो सेकेन्डमा जुन अप्सन रहेको छ यसलाई हामीले क्लिक गर्छौं। फर्स्टलाई यो एनिमेसन दिन्छौं र सेकेन्ड फोटोलाई हामी फेरि एनिमेसनमा जान्छौं र यो पाली चाहिँ इन भन्ने अप्सनमा जान्छौं। अनि इन भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो शेक 3 भन्ने अप्सन रहेको छ। यसलाई हामीले क्लिक गरेर यो एनिमेसन दिन्छौं र यो टाइमिङलाई हामीले फुलसम्म गरिदिन्छौं। त्यसपछि हाम्रो थर्ड फोटोलाई चाहिँ हामी कम्बो भन्ने अप्सन दिन्छौं हैन। एनिमेसनमा जान्छौं, कम्बोमा जान्छौं र यता पेन्डुलम 2 भन्ने यो अप्सन देख्नु भएको छ। यसलाई हामीले पेन्डुलम 2 दिन्छौं हामी थर्ड फोटोलाई। र हामी फोर्थ फोटोलाई चाहिँ हामी के दिन्छौं भन्दाखेरि एनिमेसनमा जान्छौं, फेरि कम्बोमा जान्छौं र कम्बोमा गइसकेपछि यहाँ वोबल भन्ने एउटा अप्सन रहेको छ। पहिलाको भिडियोमा पनि युज गरेको थिएँ, देख्न सक्नुहुन्छ WOBBLE। यो हामीले इफेक्ट दिन्छौं र अबको बाँकी सबै फोटोलाई चाहिँ हामीले एनिमेसनमा जान्छौं, कम्बोमा जान्छौं र यो पेन्डुलम 2 भन्ने अप्सन दिन्छौं हामीले अब बाँकी सब फोटोलाई। सो सबै फोटोलाई त्यसरी नै तपाईले इफेक्ट दिनु होला पेन्डुलम 2। ओके म सबैलाई दिन गइरहेको छु। ओके हाम्रो लास्ट फोटो आएको छ पेन्डुलम 2। ओके अब हाम्रो एनिमेसनको यो पनि सकिसकेको छ। अब चाहिँ हामी के गर्छौं भन्दाखेरि हामी इफेक्ट दिन्छौं। इफेक्ट दिनलाई यो मुनिको इफेक्ट भन्ने अप्सन रहेको छ। यसमा सिम्पली क्लिक गर्नु होला र भिडियो इफेक्ट भन्ने अप्सन रहेको छ। त्यसपछि हामी के गर्छौं भन्दाखेरि यसलाई अलिकति स्क्रोल गरेर यतापट्टि मुड भन्ने एउटा अप्सन देख्नु भएको छ। यो मुडमा हामी क्लिक गर्छौं र मुडमा क्लिक गरिसकेपछि यहाँ मुनिपट्टि एउटा अप्सन देख्न सक्नुहुन्छ METOR मेट्रो भन्ने जुन इफेक्ट रहेको छ यसलाई चाहिँ हामीले इफेक्ट दिन्छौं। सो यो दिइसकेपछि अब हामी के गर्छौं भन्दाखेरि यसलाई ठ्याक्कै भिडियो अनुसारको हामीले लेन्थ बनाउँछौं। त्यसपछि यो भिडियोलाई थिचेर यहाँ मुनिपट्टि कपी भन्ने अप्सन रहेको छ। यो कपी गर्दाखेरि ठ्याक्कै आउँछ र फेरि हामी भिडियो अनुसार यसलाई मिलाउँछौं। यसरी हामी सबै भिडियोलाई कपी गर्दै मिलाउँदै गर्छौं।
ओके, सो अब हामीले हाम्रो इफेक्ट पनि दिएर सकाइसकेको छौँ। अब इफेक्ट दिइसकेपछि सिम्पली हामी यो एड अडियो भन्ने अप्सनमा जान्छौँ र मैले तपाईँलाई यो सङको लिङ्क चाहिँ म मुनि डिस्क्रिप्सनमा दिन्छु, त्यता गएर तपाईँले यसलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। भिडियोलाई डाउनलोड गर्नु होला सिधै होइन। त्यसपछि यो एक्सट्र्याक्ट भन्ने जुन फाइलको अप्सन रहेको छ यसलाई क्लिक गर्छौँ र क्लिक गरिसकेपछि हाम्रो जुन भिडियो तपाईँले डाउनलोड गर्नुहुन्छ त्यो भिडियोलाई सेलेक्ट गर्छौँ र त्यसपछि इनपुट साउन्ड अन्ली भनेर अप्सन दिन्छु। अब देख्न सक्नुहुन्छ हाम्रो साउन्ड आइसकेको छ र साउन्डलाई म अहिले प्ले गर्दिनँ, किनकि प्ले गरेँ भने कपिराइट खाने डर हुन्छ। डर हुँदैन, खान्छ नै कपिराइट, त्यसैले म यसलाई प्ले गर्दिनँ। तपाईँहरूले सिम्पली यसरी गर्न सक्नुहुन्छ। हाम्रो फुल डिटेल भइसकेको छ। अब हामी के गर्छौँ, सिम्पली यो माथिपट्टिको एरो भन्ने अप्सनमा थिचिदिन्छौँ र यसलाई एक्सपोर्ट गर्छौँ। सो गाइस, सङको लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु। सिम्पली त्योमा गएर तपाईँले सेभ गर्नु होला। त्यो भिडियोलाई वाटरमार्क सँगै सेभ गर्दा पनि फरक पर्दैन। अनि डाइरेक्ट यता ल्याएर तपाईँले मैले देखाएको अनुसार चाहिँ तपाईँले सङलाई इनपुट गर्न सक्नुहुन्छ। सो आई होप आजको भिडियो तपाईँलाई मन पर्यो होला। यदि भिडियो मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्नु होला। अनि फेरि पनि यस्तै ट्रिकहरूको लागि चाहिँ हाम्रो च्यानलमा भिजिट गर्न नभुल्नु होला।